श्रोतावृन्द नमस्कार, म श्वेता साप्ताहिक रेडियो कार्यक्रम अल्पसंख्यकका कुरा लिएर उपस्थित भएको छु। यो कार्यक्रम अल्पसंख्यक तथा सीमान्तकृत समुदायको न्यायिक पहुँच विस्तारमा कानूनी सहयोग, वैदेशिक रोजगारी सम्बन्ध क्षेत्र तथा भूकम्प पश्चातको पुनर्निर्माण प्रक्रियामा कानूनी परामर्श र सहयोग गर्दै आएको संस्था राष्ट्र निर्माण मञ्चको सहकार्यमा तयार पारिएको साप्ताहिक रेडियो कार्यक्रम हो। यो कार्यक्रममा अल्पसंख्यक तथा सीमान्तकृत समुदायको अवस्था, उक्त समुदाय सम्बद्ध गतिविधि, राज्यले अल्पसंख्यक तथा सीमान्तकृत समुदायलाई लक्षित गरी निर्माण गरेका संवैधानिक तथा कानूनी व्यवस्थाहरूको कार्यान्वयन लगायतका विषय र वर्तमान अवस्थामा अल्पसंख्यक तथा सीमान्तकृत समुदाय सम्बद्ध मुद्दा र चासोको सन्दर्भमा केन्द्रित हुनेछ। श्रोतावृन्द, कार्यक्रम अल्पसंख्यकका कुरा हरेक बुधबार बिहान 7:30 बजेबाट 8 बजेसम्म ललितपुरको रेडियो कान्तिपुर 96.1 मेगाहर्ज र 101.8 मेगाहर्जमा पोखरा, नेपालगंज र धनगढ़ीबाट सुन्न सक्नुहुनेछ। श्रोतावृन्द, विश्वका विभिन्न देशहरूको दाँजोमा नेपाली समाजमा धार्मिक सहिष्णुता र सद्भाव विद्यमान छ। यही धार्मिक सहिष्णुता र सद्भावलाई नेपाली समाजको सौन्दर्यको रूपमा समेत परिभाषित गरिन्छ। तर खास धर्म र समुदायको बाहुल्यताका कारण कतिपय अवसर र पहुँचका दृष्टिले धार्मिक अल्पसंख्यक समुदायका मुद्दा र चासोहरूको उचित सम्बोधन हुन नसकेको जनगुनासो पनि उत्तिकै सुनिन्छ। हुन त नेपाल जस्ता विकासशील मुलुकहरूमा अल्पसंख्यक तथा सीमान्तकृत समुदायका अधिकार स्थापित हुन नसकेको, राज्यले उचित सम्बोधन नगरेको र बनेका नीति नियमहरूको पनि उचित कार्यान्वयन हुन नसकेको उदाहरणहरू प्रशस्त छन्। खास गरी 2072 सालमा बनेको नेपालको संविधानले अल्पसंख्यक तथा सीमान्तकृत समुदायका चासो र अधिकारहरूलाई सम्बोधन गर्न खोजेको स्पष्ट देखिन्छ। तर पछौटे समाजको बाहुल्यता, विविध गलत मान्यता, विश्वास र परम्पराका कारणहरूले गर्दा अल्पसंख्यक तथा सीमान्तकृत समुदायले संविधान मार्फत प्राप्त अधिकारलाई समेत सहज ढंगले उपभोग गर्न सकिरहेको छैन। संविधान सभा मार्फत निर्माण भएको नेपालको संविधानले अझै पनि अल्पसंख्यक तथा सीमान्तकृत समुदायको मूल प्रवाहीकरणका लागि आवश्यक अधिकारहरू सुनिश्चित गर्न नसकेको गुनासो पनि उत्तिकै सुनिन्छ। संविधान सभाले निर्माण गरेको संविधानमा नै जनगुनासोहरू किन विद्यमान छन्? के कस्ता राजनैतिक, सामाजिक, प्रशासनिक र न्यायिक विषयहरूको सुधार आवश्यक छ? त्यसैगरी के कस्तो राजनीतिक इच्छाशक्ति र पद्धतिहरूले अल्पसंख्यक समुदायका समस्याहरू सम्बोधन गर्नेछ? यी र यस्ता विषयहरूमा केन्द्रित भएर तत्कालीन संविधान सभा तथा व्यवस्थापिका संसदका पूर्व सांसद हरिचरण शाहसँग हामीले गरिएको कुराकानी अब प्रस्तुत गर्दैछौं। तपाईहरू व्यक्तिगत रूपमा तपाईँ सभासद हुनुभयो 2064 सालको संविधान सभामा र 2070 सालमा पनि, र तपाईहरूकै प्रयास प्रयत्न अर्थात् तपाईहरू नै जनप्रतिनिधि भएको बेलामा संविधान जारी भयो र यो संविधान जारी भइसकेका पछिका पछिल्ला परिदृश्यहरूमा पनि अल्पसंख्यक तथा सीमान्तकृत समुदायले सही अधिकार पाउन नसकेको अर्थात् उनीहरूको मूल प्रवाहीकरणको विषय अझै पनि सशक्त रूपमा बढ्न नसकेको भन्ने आवाजहरू उठिरहेका छन्। यस विषयमा के भन्न चाहनुहुन्छ? होइन, हेर्नुहोस्, म त 2026 सालबाट यो वर्गीय कुराहरू गर्छौँ हामीले, होइन, र 2028 सालतिर म स्टुडेन्टलाई हुँदाखेरिमा जातीय द्वन्द भयो। मधेसको जिल्ला रौतहट जिल्ला थियो पहिला, पछि हामीहरू सर्लाहीमा गयौँ। त्यो स्कुलमा नै जातीय विभेद हुन्थ्यो कि पढाइ गर्दाखेरिमा अरू सिनियर कास्ट भन्ने ब्राह्मण अथवा क्षेत्री अथवा त्यहाँ ब्राह्मणमा पनि 3-4 किसिमको हुन्छ, भुइँयार, राजपूत, अनि त्यसपछि मैथिली ब्राह्मण, अब काज ब्राह्मण, अनि अनेक किसिमको जातीय विभेदीकरणहरू मधेसमा पनि त्यतिखेर थियो। जातीय जनसङ्ख्या अलिकति बढी भए तापनि त्यसलाई चेतनशील नहुन नदिएका, पढाइबाट टाढा राखेका, विद्याबाट टाढा राखेका, विद्यालयबाट टाढा बसेकाहरू तिनीहरू अल्पसंख्यक मात्रै, त्यो संख्यामा बढी भए तापनि तिनीहरूलाई जागरुक हुन नदिने राष्ट्रको नीति जुन यो मल्लकालीनदेखि तपाईँले जसरी मल्लले देशमा 4 वर्ण 36 जात गरेर जातीय बाँडफाँडा गर्यो कर्मअनुसारले, तर चाहिँ कर्मअनुसारले जातीय विभेद नभएर त्यसै के भयो भने धार्मिक कुरा लिन गएर त्यसले अछुत र छुतको बारेमा डिफरेन्सेस भएकोले त्यो अल्पसंख्यक भनेको एउटा के हुन्छ भने हाम्रो गाउँ एउटा पुरो 2000 को भोटर छ त्यहाँ, तर त्यहाँ 1
घर यस्तो छ जो नाइ छ, हजाम छ, त्यो थोरै जना भयो नि, एउटा विश्वकर्मा छ, लोहार छ, त्यसले पनि थोरै भयो नि त, 2 घर बस्ने भयो। तिनीहरूलाई अल्पसंख्यक भन्ने कि त्यो प्रताडित समुदायलाई नै अल्पसंख्यक भन्ने? यो देशमा नेपालमा त्यसपछि तपाईँको 2036 पछिको 46 को आन्दोलनपछि जुन मोनार्की सिस्टमको जुन संवैधानिक राजतन्त्रको जुन संविधान बन्यो, त्यस पश्चात जुन अब यो आन्दोलन आयो माओवादीको, त्यो माओवादीको आन्दोलन ठ्याक्क 50 साल 51 वर्ष सुरु हुँदाखेरिमा हामीहरूले उठाएको यो देशको क्षेत्रीय र जातीय जनसङ्ख्याको आधारमा हिमाल, पहाड, तराई, मेची, महाखाली सबै हामी एउटै जाति नेपाली किन नबन्ने, सबै हामी मधेसी र पहाडी र हिमाली सबै एउटै नेपाली किन नबन्ने भनेर मैले पूर्ण समानुपात प्रणालीद्वारा राज्यको हरेक अङ्ग, सबभन्दा पहिला राजनीतिक, त्यसपछि आर्थिक र न्यायिक क्षेत्रमा पूर्ण समानुपातिक प्रतिनिधित्व हुनुपर्छ भन्ने खालको वकालत गरेको हुनाले त्यो वकालत नै नेपालमा माओवादी क्रान्तिले सुरु गर्यो। त्यसले अलिक फरक किसिमले आन्दोलन सुरु गर्यो, जो कि के भन्यो, मगरा दिन्छु भन्यो, त्यसपछि तपाईँको यो नेवार दिन्छु भन्यो, तामाङ सालिङ दिन्छु भन्यो, छरुवर दिन्छु भन्यो, त्यसपछि मधेसमा पनि तपाईँको भोजपुरा, मिथिला रे, अनि त्यसै गरी लिम्बुमा, खम्बुमा अनेक जातीय द्वन्द ल्याइदिएर उनले कन्सेप्ट आफ्नोतिर उनको आकर्षण गरेर आन्दोलनमा चाहिँ लागे मान्छे। त्यसमाथि पनि अब पहिलो संविधान सभा 2064 मा हाम्रो पार्टीको 2 जना सभासद थियो र 70 मा 2 जनामा सभासद भयो। तर त्यसपछि अब जुन यो पुरुष समानुपातिक हुनुपर्ने ठाउँमा संविधान त यस्तो बनाइदियो कि राजनीतिमा प्रतिनिधित्व हुने चाहिँ कम गराइदियो। पहिला कमसेकम 60% चाहिँ समानुपातिक प्रणालीबाट आउँथ्यो, 40% चाहिँ निर्वाचनबाट हुन्थ्यो। अब यो संविधानमा के गरिदियो भने ठ्याक्क उल्टो गरेर 40% चाहिँ समानुपातिकबाट र 60% चाहिँ निर्वाचितबाट गरिदियो र त्यसरी आफू मन खुसी नेपालका हरेक जनता, हरेक पार्टीहरूले जो शासन सत्तामा रहेका नेपाली कांग्रेस अथवा नेकपा अथवा माओवादीहरू अथवा ती धनी पार्टीका धनी सामन्तहरूको पार्टी अहिले जसपा बनेका छन्, तिनका राज्यपाल र तिनका सत्ताका धनी वर्गहरू र उच्च वर्गीय उच्च जातीयहरूको नेतृत्व रहेको यो नेपालको हिमाल पहाडमा हरेक 3-4वटा पार्टीको मात्रै वर्चस्व रहेको यसमा चाहिँ हरेक जातीय र जमिनदारी प्रथाका उही राजा कालीनका ती शासकहरूकै प्रतिनिधित्व रहेको हुनाले उनको। तथापि यहाँले एउटा कुरा के स्वीकार्नुभयो भने विगतको राज्य प्रणाली भन्दा कतै न कतै न्यायोचित वा सामाजिक न्यायसँग जोडिएको राज्य प्रणाली अर्थात् शासन व्यवस्थातर्फ त नेपाल अगाडि बढेको हो नि। संविधान सभामा तपाईँले प्रस्तुति देख्नुभयो नि, हरेक अनुहारहरू हरेक गरिब तबकाका मात्रै होइन कि हरेक देश तराई, कामी, तपाईँको मधेसका पनि दलितमा पासमान, राम, चमार अनि त्यसपछि शाहहरू जो पहिला राजनीतिको र पनि जान्ने थिए तिनलाई चाहिँ बाध्यात्मक दृष्टिकोणले कन्स्टिट्युएन्ट एसेम्ब्लीमा चाहिँ तिनीहरूलाई प्रतिनिधित्व गराउने भनेर निर्वाचन आयोगबाट पनि अचेल पनि निर्वाचन आयोगबाट जुन 40% छ कमसेकम त्यो 40%मा निर्वाचन आयोगमै कानुनमै चाहिँ लेखिएको हुनाले संविधानमै लेखिएको हुनाले त्यति प्रतिशत दिनै पर्छ। तर यहाँ के गरे बेइमानी भने देशलाई चाहिँ जातीय द्वन्द्वमा चाहिँ ल्याइदिए। अब अहिले संघीयता लागू भएको छ, अधिकारहरू विकेन्द्रित भएका छन् र सँगसँगै स्थानीय तह पनि एक हदसम्म सशक्त भएको छ। जस्तै उदाहरणको लागि हामीले ओडा दलित महिला सदस्यकै उदाहरणलाई पनि हामीले लिन सक्छौँ। अब तपाईँले भनेको जस्तो नीतिगत रूपमा सुधार गर्नुपर्ने एउटा मुभमेन्टले नै त्यसलाई परिवर्तन गर्नुपर्ने मुद्दाहरू त एक बाँकी रहलान्, तर एउटा भनाइ छ जति प्राप्त छ त्यसलाई चाहिँ सदुपयोग गर्ने भन्ने पनि एउटा दृष्टिकोण रहन्छ। यसरी हेर्दा अल्पसंख्यक तथा सीमान्तकृत समुदायको अधिकार प्रवर्धन गर्न, उनीहरूलाई सशक्त गर्न यी तिनै तहका सरकारले अब कसरी काम गर्नुपर्छ? संविधान बनेको छ, त्यसमा संविधान सभाबाट बनेको छ। हामी हरेक तबकाका हिमाल पहाड तराईका मेची महाकालीका कामी दमाई सार्कीदेखि लिएर ब्राह्मणसम्मका हरेक जात जातिबाट जनजातिबाट आदिवासीबाट अल्पसंख्यकबाट सबैबाट आएर त्यहाँ प्रतिनिधित्व देखाएर प्रतिनिधित्व बन्यो। संविधान चाहिँ बनेको छ। स्थानीय निकायलाई अझ बढी अधिकार सशक्त गरिएको छ भने प्रदेश संहिता छ। पछि यो संघीय सरकार जुन छ अहिले फेडरल गभर्मेन्ट जुन केन्द्रीय सरकार छ त्यसले नै अधिकारबाट अलिकति प्रदेशलाई चाहिँ वञ्चित गरेर आफूले प्रदेशलाई अहिले भर्खर 1 हप्ता 2 हप्ता अगाडि प्रधानमन्त्रीजीले प्रदेश भनेको नेपालको यो संघीय सरकार एउटा युनिट हो, इकाइ हो, त्यो गलत हो, त्यो संविधानभन्दा विपरीत हुन जान्छ। त्यसकारणले त्यस्तो कुराहरू हुँदैन। अँध्यारोभित्र पनि एउटा उज्यालो देखिन्छ भनिन्छ र समाज अग्रगमन पश्चगमनको एउटा चक्रमा त फस्छ, तथापि कतै न कतै अँध्यारोबाट उज्यालोतर्फ जाने क्रम नै अगाडि हुन्छ भन्ने एउटा मान्यता राखिन्छ। यो दृष्टिकोणबाट हेर्दा
अल्पसंख्यक तथा सीमान्तकृत समुदायको मूल प्रवाहीकरण अधिकार प्राप्तिको विषय चाहिँ उज्यालोतर्फ गएको तपाईँले थोरै पनि आभास पाउनुहुन्न? न, त्यो मैले आभास पाएको छु, गरेको छु र त्यो लोकतन्त्र जुन छ त्यो बलियो हुनुपर्छ। र अहिले पनि एउटा मात्रै शब्द सामाजिक न्याय, सोशल जस्टिस, जुन शब्दको जुन यो दुईटा वर्ड जुन छ सोशल जस्टिस, मानवतावाद र जनतावाद नेपाली जनता दलको मूल प्रिन्सिपल छ। हामीले नेपाली जनता दलको घोषणा पत्र सबभन्दा माथि नै शिरमा राख्छौँ हामी मानवतावादको कुरा, सामाजिक न्यायको कुरा। सामाजिक न्याय भनेको के हो भन्दा राजनीतिकमा बाँडफाँड, आर्थिकमा बाँडफाँड र न्यायिक बाँडफाँड। यहाँ त तिनटै माथि न्यायमाथि कब्जा गर्ने, अंशबन्दा गर्ने, माथि भागबन्दा गर्ने र यी ठुला पहिलेका शासनकालमा बसेका ती ब्युरोक्रेट्स हुन् कि तिनी चाहिँ राजनीतिक हुन् कि ती सबैले अझै पनि क्याप्चर गरेर राखेका छन्। र पूर्ण रूपले लोकतन्त्रको जुन सामाजिक न्याय हुन्छ त्यो समाजले, देशले पाएको छैन र त्यसलाई विकसित गर्नलाई, काम दिनको लागि, रोजगार दिनको लागि त्यस्ता खालका नेताहरू दिए भने विकसित त हुन्थ्यो, चेतनशील हुन्थ्यो। यहाँ त आइएनजिओहरू, बाहिर विदेशका एनजिओहरू आएर छलफल गरेर जनतालाई त अझ गुलाम बनाएर अझै त्यो कुनै पनि ठाउँमा राजनीतिमा हामीले प्रशिक्षण दिन जान्छौँ, त्यहाँ भन्छ कि तपाईँको एनजिओ ल्याउनुहोस् न, तपाईँको आइएनजिओ ल्याउनुहोस् न, तपाईँले यो यति पैसा दिनुहोस् न, यो सबैलाई हामीले भोट दिन्छौँ भन्ने खालका प्रवृत्ति छ। र नेताजी आउनुभयो अब कुखुरा खाने, खसी खाल्ने, यस्ता खालको निकृष्ट माने के भन्नेलाई अलिकति कुकृत्य जस्तो प्रशिक्षण भइसकेछन् जनताहरू। 27 वर्ष अगाडि नेपाली जनता दल ने एउटा मात्रै लाइन गरेको थियो कि हमें उस घर में दीपक जलाने आए हैं जहाँ सदियों से अंधेरा रहा है। हामी त्यो ठाउँमा बत्ती बाल्न आएका छौँ, उज्यालो गराउन आएका छौँ जहाँ सदियौँदेखि, सैकौँ वर्षदेखि अँध्यारोमा बसिरहेको छ। भनेको मतलब के अरे तिनी खान्छन्, कमाउँछन् र काम गर्ने, जुन कारिन्दा जस्तो काम गर्ने, खाइने, मालको बुझाउने, ट्याक्स बुझाउने, सरकारलाई दिने, कुनै राजनीतिक रूपमा थाहै थिएन आफ्नो अधिकार कति हुनुपर्छ। हाम्रो गरिबी इकोनोमी लेभल अगाडि बढाउनको लागि, गरिबी मेटान गर्नको लागि के गर्नुपर्छ, कृषि प्रणाली कस्तो हुनुपर्छ, उद्योगहरू कस्तो हुनुपर्छ, यत्रो पानीको हाम्रो हाइड्रो पावर जुन हाम्रो हुनुपर्ने देशमा सबै चाहिँ अझै पनि तपाईँको नहरको सिँचाइहरू छैन र बिजुलीको त भर्खर अब उज्यालोमा हामी तपाईँ बसेर कुरा गरिरहेका छौँ। तर केही वर्ष अगाडि यहाँ काठमाडौँमा पनि त्यस्तो थियो कि अझै पनि शैक्षिक दृष्टिकोणले र स्वास्थ्यको दृष्टिकोणले र आर्थिक दृष्टिकोणले सारा जनताहरू अझै पनि 80% हाम्रो त्यो अँध्यारैमा छन्। तिनीहरूलाई राज्य सत्ता के हो, राजनीतिको अर्थ के हो, राजनीतिले के गर्छ, आर्थिक बाँडफाँड गर्छ, राजनीतिक आर्थिक भएपछि तपाईँको राजनीतिले के गर्छ, न्यायिक बाँडफाँड गर्छ। सैनिकमा, प्रहरीमा, न्यायालयमा, सशस्त्रमा अथवा निजामतीमा सबैतिर पूर्ण समानुपातिक प्रतिनिधित्व हुनु पर्यो नि। पूर्ण समानुपातिक दृष्टिकोणबाट त्यो सिद्धान्त अनुसारले, सामाजिक न्यायको सिद्धान्त अनुसारले सबै ठाउँमा सबै जातीय र सबै क्षेत्रीयको प्रतिनिधित्व भइसकेपछि नेपालमा हामी जातीय द्वन्द्व मेटिन्थ्यो, क्षेत्रीय द्वन्द्व मेटिन्थ्यो। हामी सबै हिमाल पहाड तराई मेचीदेखि महाकाली हामी सबै एउटै जाति नेपाली, कोही पनि पढाइ हुने थिएन भन्ने खालको सोच भएको राजनीतिक नेतृत्व चाहिएको छ। उहाँ हुनुहुन्थ्यो तत्कालीन संविधान सभा तथा व्यवस्थापिका संसदका पूर्व सांसद हरिचरण शाह। श्रोतावृन्द, अहिले हामी कोरोना भाइरस संक्रमणको महासंकटबाट गुज्रिरहेका छौं। हरेक महामारी र प्राकृतिक विपदबाट सबैभन्दा बढ़ी अल्पसंख्यक तथा सीमान्तकृत समुदाय नै सधैँ प्रभावित हुने गरेको देखिन्छ। यसै सन्दर्भलाई मध्यनजर गर्दै राष्ट्र निर्माण मंचले निशुल्क कानूनी सहायताका लागि क्रमशः 9841534609 र 0162000129 नम्बरहरू उपलब्ध गराएको छ। उपलब्ध यी नम्बरहरूमा भूकम्प पश्चातको पुनर्निर्माण सम्बन्धी कुनै पनि कानूनी परामर्शको आवश्यकता परेमा समेत सम्पर्क गर्न सक्नुहुनेछ। त्यसैगरी वैदेशिक रोजगारी सम्बन्धी कुनै पनि कानूनी समस्या वा अन्य समस्या भएमा 9841534609 र 9849935243 मा सम्पर्क गरी कानूनी तथा अन्य सहायता समेत लिन सक्नुहुनेछ। अर्कोतर्फ कोरोना महामारीका कारण फेरिएको दैनिकी पश्चात देश वा विदेशमा बस्नुहुने जो कोहीलाई पनि मनोसामाजिक परामर्शको आवश्यकता पर्न सक्ने अवस्थालाई मध्यनजर गर्दै राष्ट्र निर्माण मंचले दूर मनोसामाजिक परामर्श सेवा समेत उपलब्ध गराएको छ। यदि तपाईलाई पनि कुनै मनोसामाजिक परामर्शको आवश्यकता छ भने 98511 77025 मा सम्पर्क गर्न सक्नुहुनेछ। श्रोतावृन्द, अल्पसंख्यक तथा सीमान्तकृत समुदाय अन्तर्गत धार्मिक अल्पसंख्यकको रूपमा रहेको क्रिश्चियन समुदायले संविधान निर्माण कार्यान्वयन पश्चात धार्मिक निरपेक्ष मुलुकको प्रत्याभूति गर्न पाएको छ कि छैन? क्रिश्चियन समुदायले के कस्तो समस्या र जटिलताहरू सामना गर्नु परिरहेको छ? यी र यस्तै विषयमा केन्द्रित भएर साथी श्रद्धालले क्रिश्चियन धर्म सम्बद्ध धर्मगुरू तथा पास्टर टंक सुवेदीसँग गर्नुभएको कुराकानी अब प्रस्तुत गर्दैछौं।
नेपालमा 2072 सालमा संविधान निर्माण सँगसँगै अझ त्योभन्दा अगाडिबाटै धर्मनिरपेक्षतालाई राज्यले अंगीकार गरेको छ र संविधानले पनि विशेष गरी यो अल्पसंख्यक तथा सीमान्तकृत समुदाय अन्तर्गत धार्मिक अल्पसंख्यकहरूलाई पनि विभिन्न सहजता अधिकार लगायतका विषयहरू प्रत्याभूति गरेको छ। त्यो प्रत्याभूति तपाईहरुले प्राप्त गर्नु भएको छ कि छैन? अहिले संविधानको धारा 4 मा नै नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गरिएको छ, तर त्यसको तलपट्टि त्यो धर्मनिरपेक्षको व्याख्या भनेर जुन व्याख्या त्यहाँ झुन्डाइएको छ त्यसले चाहिँ धर्मनिरपेक्षताको ठाडै रूपमा गलत व्याख्याएको छ। सनातनदेखि चलिआएको धर्म तथा संस्कृतिको संरक्षण गर्ने भन्ने जुन शब्दहरू त्यहाँ राखिएको छ त्यसले चाहिँ सोझै सबै धर्म बराबर हुन् भन्ने खालको मान्यतालाई राज्यको दृष्टिमा सबै धर्म बराबर हुनुपर्ने धर्मनिरपेक्षता भएको राष्ट्रमा भन्ने ठाउँमा यसले चाहिँ विशेष लामो समयदेखि देशमा चलिआएको धर्मलाई मात्रै संरक्षण गर्ने भन्ने त्यहाँ राखियो। त्यसले गर्दाखेरि त्यो धर्मनिरपेक्षता नै अलिकति अधुरो त्यहीँ देखियो। त्यस सँगसँगै 26 संविधानकै धारा 26 मा चाहिँ धर्म सम्बन्धी हक त्यहाँ धार्मिक स्वतन्त्रताको हक भनेर दिएको छ। पहिलाका संविधानहरूमा धर्म सम्बन्धी हक थियो र त्यसमा पनि 3वटा उपधारा छन्। पहिलो उपधारामा धर्म मान्ने स्वतन्त्रता सबैलाई दिइयो, तर परिवर्तन गर्ने अथवा आफूले धर्म छान्ने स्वतन्त्रता चाहिँ त्यहाँ राखिएको छैन। सँगसँगै धारा 3 मा गएर यदि कसैले कसैको धर्म परिवर्तन गराएमा कानून अनुसार दण्डनीय हुनेछ भन्ने पनि कुरा राखिएकोले यसले धार्मिक स्वतन्त्रतालाई धेरै हदसम्म कुण्ठित गरेको छ एकतर्फ। अब दोस्रोतर्फ हजुरले उठाउनु भएको विषय यो धार्मिक अल्पसंख्यकहरूले पाउनुपर्ने जुन प्रिभिलेजहरू राज्यबाट पाउनुपर्ने हो, यसमा चाहिँ मैले अहिले अब अरू धर्मको सबै धर्मको भन्दा पनि क्रिस्चियन समुदायको तर्फबाट भन्नुपर्दा हुनलाई म यो धार्मिक चौतारीको पनि संस्थापक अध्यक्ष हुँ। त्यसमा हामी विभिन्न धर्मका 8वटा धर्मका धर्मगुरुहरू बसेर यी विषयमा छलफलहरू गर्छौँ। अरू धर्मका व्यक्तिहरू पनि त्यति सन्तुष्ट हुनुहुन्न राज्यको तर्फबाट गरिएका कुरामा। अल्पसंख्यक धार्मिक समुदायका व्यक्तिहरूलाई संरक्षण अथवा त्यो आरक्षणहरू उपलब्ध गराइएको धेरै पाइँदैन, केही हदसम्म छ। क्रिस्चियनहरूको लागि भने राज्यको तर्फबाट खासै कुनै पनि प्रकारको सुविधा सहुलियत केही पनि छैन, आरक्षण पनि छैन। बरु उल्टो एउटा राज्य एउटा अभिभावकको भूमिका निर्वाह गर्नुपर्ने ठाउँमा एउटा अर्घेलो अथवा सौतेलो छोराछोरी जस्तो हिसाबले राज्यले चाहिँ हेरिराखेको अनुभव हामीलाई भएको छ। त्यसकारण यो धर्मनिरपेक्ष भएपछि हामीले जे अनुभूति पाउला भन्ने आशा गरेका थियौँ त्यो चाहिँ हामीले प्राप्त गरेका छैनौँ। संघीय सरकारदेखि स्थानीय सरकारसम्म एउटा फरक राज्यको संरचना निर्माण भएको छ र सम्बन्धित तह निकाय वा सरकारहरू विगत भन्दा अधिकार सम्पन्न पनि भएका छन्। स्थानीय तहदेखि लिएर संघसम्म हेर्दाखेरि अहिलेका सरकारहरूमा धार्मिक अल्पसंख्यक सम्बद्ध मुद्दाको छलफल प्रवेश वा त्यो सम्बन्धी कुनै कार्यक्रम योजना तर्फ चाहिँ अहिलेको परिवेश उन्मुख भएको छ कि छैन? के अनुभूति गर्नु भएको छ यहाँले यस विषयमा? अब यो धर्मनिरपेक्षता जुन हाम्रो देशमा ल्याइयो यसलाई चाहिँ एउटा कम्युनिस्ट धारबाट यसको चाहिँ उठान भएको हो। त्यस कारणले यसको तात्विक अर्थ चाहिँ धर्मलाई त्यति साह्रो प्रायोरिटी नदिने भन्ने हो। सबै धर्म बराबर अधिकार गरौँ भन्ने भन्दा पनि धर्महरूलाई चाहिँ अलिकति पछाडि राखौँ भन्ने हिसाबको अवधारणाबाट आएको हो। तर अब यसलाई अहिले यहाँलाई पनि थाहा छ विभिन्न राजनीतिक नेताहरूले धर्मनिरपेक्षतामाथि पनि प्रश्न उठाउन थालिसकेका छन्। तरै पनि हाम्रो देश एक धर्मनिरपेक्ष र धार्मिक स्वतन्त्रता भएको राष्ट्र भएको हुँदा यो विषयमा राज्यले चाहिँ राम्रोसँग ध्यान दिनुपर्ने। नेपालका चाहिँ अब धर्मै नमान्ने नास्तिकहरूको संख्या कति छ भन्ने कुरा हाम्रो स्ट्याटिस्टिक्सले पनि भन्दैन। स्ट्याटिस्टिक कलेक्सनमा पनि धर्म एउटा छान्न पर्ने बाध्यता पनि छ। त्यो हिसाबले हेर्दा नेपालका सबै जसो मानिसले कुनै न कुनै धर्म अँगालेका छन् र यसलाई राज्यले चाहिँ एउटा विशेष तरिकाले हेर्नुपर्ने हो धार्मिक अल्पसंख्यकलाई र यो बहुसंख्यक अथवा हिन्दू र बुद्धिस्टलाई पनि राज्यले एउटा दृष्टिकोण बनाएर लानुपर्ने हो। तर यहाँले भन्नुभयो जस्तो संघीय सरकार अथवा प्रदेश सरकारमा यस विषयमा खासै चर्चा केही पनि चलेको हामीले पाउँदैनौँ। क्रिस्चियन समुदाय भनौँ, क्रिस्चियन धर्मावलम्बीहरूका लागि अहिलेको वस्तु स्थितिमा जटिलता के? जस्तै कतिपय अवस्थामा यो अन्तिम संस्कार गर्ने सब व्यवस्थापनका मुद्दाहरू पनि विभिन्न ठाउँमा हामीले भेटाएका थियौँ। अब कतिपय ठाउँमा आफ्नो जुन धार्मिक मूल्य मान्यता वा परम्परा
भएको छ, त्यो अनुसारको कार्य गर्न पाइएन अर्थात् त्यो प्रत्याभूति भएन भन्ने कुरा पनि छ। यहाँले भने जस्तो संवैधानिक रूपमा केही कमजोरीहरू होला न, अर्थात् संवैधानिक रूपमा केही कुराहरू सुधार गर्नुपर्ने होला, यो एउटा पक्ष रह्यो। तर समुदायले आफूलाई सहज महसुस गर्नको लागि जुन आफ्नो परम्परा अनुसार अगाडि बढ्नको लागि जुन दैनिक रूपमा गर्नुपर्ने अर्थात् समग्र रूपमा गर्नुपर्ने कार्यहरू छ, यहाँ चाहिँ कहाँ समस्या देख्नु भएको छ? अब एउटा चाहिँ हजुरले उठाउनु भएको यो दाह संस्कारको कुरा एउटा मेजर इस्यु छ। कुनै व्यक्ति मर्दा त्यो व्यक्तिले त्यसको अन्तिम संस्कार गर्ने ठाउँ समेत नपाउने हामी कस्ता नागरिक, कस्तो देश हाम्रो, त्यो चाहिँ धेरै ठुलो गम्भीर विषय हो। मर्दाखेरि समेत काठमाडौँबाट धरान पुर्याएका घटना छन्, यहाँ चाहिँ ठाउँ नपाएर। मेरो आमा बित्नुभयो 2 वर्ष अगाडि, उहाँलाई पोखरा पुर्याउनु पर्यो, हामीले यहाँ ठाउँ दिइएन। यो अवस्था चाहिँ साह्रै गम्भीर र धेरै हृदय विदारक नै छ। शोकमा भएको परिवारले अब त्यो शोकतिर ध्यान दिने हो कि अब लासलाई लिएर कहाँ जाने भनेर सोच्ने त्यो अवस्था चाहिँ देशभरि नै छ। र यसमा राज्यले धेरै ठुलो पहल गरेको छैन, तर कति पनि गरेको छैन चाहिँ म भन्न चाहन्न, किनभने कहीँ कहीँ राज्यको तर्फबाट स्थानहरू दिएका छन्। तर अब काठमाडौँ जस्तो सिटीमा क्रिस्चियनहरूले कुनै ठाउँ समेत प्रयोग गर्न नपाइएको अवस्थामा राज्यको तर्फबाट कुनै सहयोग हामीले पाएका छैनौँ। त्यसले गर्दा यो एउटा विशेष विषय छ। त्यो बाहेक क्रिस्चियनहरूलाई चाहिँ हेर्ने दृष्टिकोण, म क्रिस्चियन हुँ भन्ने बित्तिकै सरकारी कर्मचारी होस् नेता होस् ती व्यक्तिहरूबाट चाहिँ हामीले धेरै जसो नकारात्मक दृष्टिकोण पाउँछौँ। हामीलाई चाहिँ एकैपटक सेकेन्ड क्लासको सिटिजनको रूपमा हेर्ने गरिन्छ। विदेशी दलाल भन्ने इत्यादि भन्ने त्यो जुन पञ्चायत कालदेखि ब्रेन वास गरेर ल्याइएको छ, त्यसलाई अहिले पनि कन्टिन्युटी दिइराखेको चाहिँ हामीले पाउँछौँ। र धेरै जसो क्रिस्चियन भन्ने बित्तिकै त्यसलाई चाहिँ बाहिर पार्ने र सुविधाहरूबाट वञ्चित गर्ने गरिएको छ। सँगसँगै थुप्रै हाम्रा सङ्घ संस्थाहरू छन् जसले एकातिर सामाजिक काम गर्छन् भने अर्का सङ्घ संस्था छन् जसले चाहिँ चर्चभित्रको काम गर्छ। अनि यी दर्ता भएर सञ्चालित सङ्घ संस्थालाई समेत राज्यले अहिले चाहिँ काम गर्न दिइराखेको छैन। धार्मिक क्रियाकलाप चाहिँ दर्ता भएका संस्थाबाट गर्न पाइँदैन भन्ने खालका नियमहरू बिचमा ल्याएर अप्ठ्यारो पार्ने पोलिसीहरू ल्याएर चर्चलाई मात्रै होइन अरूलाई पनि, जस्तै अब बहाई धर्म सानो रूपमा छ, त्यसपछि इस्लामलाई पनि कति ठाउँमा समस्या दिएको छ, बौद्धलाई पनि यहाँ चाहिँ गाह्रो बनाइएको छ, किराँतलाई पनि त्यति सजिलोसँग अगाडि बढ्न दिएको छैन। त्यस्तो किसिमको परिस्थितिमा हामीहरू चाहिँ अहिले छौँ। अन्त्यमा तपाईँले अहिले उठाउनु हो विशेष गरी वैदेशिक प्रभावसँग सम्बन्धित भनेर नेपालमा क्रिस्चियन धर्मलाई हेर्ने एउटा मानक भनौँ एउटा मनोविज्ञान तयार भएको छ भनेर यहाँले पनि भन्नुभयो। विशेष गरी नेपालमा धर्म परिवर्तनको मुद्दा आउने बित्तिकै मूलत क्रिस्चियन धर्मलाई जोड्ने र सँगसँगै यो आस्था भन्दा पनि आर्थिक चलखेलसँग सम्बन्धित छ भनेर लिने र अर्कोतर्फ चाहिँ भनेको पाश्चात्य यो आस्था भन्दा पनि पाश्चात्य मिसनरी त्यसमा पनि आर्थिक सामाजिक र राजनीति मिसनरीको रूपमा बुझ्ने एउटा मानक स्थापित भएको छ। यसमा नेपाली समाजको नेपालको शासन प्रणालीको मात्रै दोष छ कि कतै कमजोरी भएको छ? अन्त्यमा के भन्न चाहनु? यसमा अब यो प्रश्न धेरै गम्भीर छ, यसमा हामी लामै छलफल पनि गर्न सक्छौँ। तर पनि अब छोटकरीमा कुरा गर्दाखेरि हामीहरू भनेका नेपालका इन्डिजिनियस क्रिस्चियनहरू, म एउटा क्रिस्चियन आमाबाट जन्मेको छोरा हुँ, म त्यही धर्ममा छु, त्यसैमा काम गर्छु। म जस्ता लाखौँ मान्छेहरू देशमा छन् र त्यस बाहेक येशू ख्रिस्टलाई विश्वास गरेर येशू ख्रिस्टले भन्नुभएको छ उहाँमाथि विश्वास गर्ने हरेक व्यक्तिले अनन्त जीवन प्राप्त गर्दछ र मुक्ति चित्तैमा प्राप्त गर्दछ। यो कुरालाई मनन गरेर विश्वास गरेर क्रिस्चियन हुने सङ्ख्या चाहिँ नेपालमा धेरै ठुलो छ। अनि त्यो सङ्ख्यालाई चाहिँ कुनै पनि प्रलोभन केही बलजबती केही पनि गरिएको छैन र यो चाहिँ जेन्युइन नेपाली क्रिस्चियनहरूको समूह हो जुन चाहिँ नेपालमा ठुलो सङ्ख्यामा छ। यसलाई चाहिँ दबाउनलाई पञ्चायतकालमा धेरै अफवाहहरू फैलाइयो, त्यसको असर अहिलेसम्म जीवितै छ। मानिसहरूको मनमा चाहिँ क्रिस्चियन भनेका विदेशीका दलाल हुन्, बाहिरबाट पैसा ल्याएर गर्छन् इत्यादि भन्ने कुरा हालिएको छ। अनि त्यो हाल्ने क्रम अहिले पनि मिडिया मार्फत अथवा भाषणहरूमा लगातार रूपमा गराइराखिएको छ। एकातर्फ यो छ र हामी चाहिँ अब तेलिएका छौँ त्यसमा भने, अर्कोतर्फ अलिकति यसमा सत्यता पनि छैन मैले भन्न सक्दिनँ। उदाहरणको लागि यो जुन वलिवाइन काण्ड आयो त्यसलाई क्रिस्चियन भनियो, त्यहाँ अब त्यो काण्डै भयो, उहाँ त्यहाँ अब धर्म परिवर्तन गराए कि गराएनन् त्यो कुरो हजुरहरूले पनि देख्नु भएको छ के गरे, तर त्यो क्रिस्चियन हुँदै हो। एउटा त्यो छ जसमा चाहिँ एउटा पोलिटिकल पार्टी नै गठन भएर मन्त्री समेत त्यसको चाहिँ धर्मगुरु मन्त्री समेत हुनुभएको छ। त्यो समुदाय क्रिस्चियन समुदाय हुँदै होइन, त्यस्तो समुदाय त्यो जस्तै अरू पनि छन्। जेडब्ल्यू जेवा विटनेस भन्ने अर्को समुदाय छ, त्यसले पनि बाहिरबाट पैसा ल्याएरै काम गर्छ। नेपाल सरकारलेबाट अनुमति लिएर
अप्रुभल गराएर गर्छ। त्यस्ता किसिमका संस्थाहरू पनि यहाँ छन्, तर तिनीहरू चाहिँ सहर केन्द्रित धनाढ्य वर्गहरूको बिचमा काम गर्ने ग्रुपहरू हो। त्यसले कसरी धर्म परिवर्तन गराउँछ, के गर्छ भन्ने खोजी चाहिँ राज्यले गर्नु उचित होला। तर बहुसङ्ख्यक क्रिस्चियनहरू चाहिँ त्यस्ता होइनन्। स्वेच्छाले येशू ख्रीष्टलाई ग्रहण गरेर विश्वास गरेर क्रिस्चियन हुन्छु भनेर चर्च आउनेहरूलाई चर्चले स्वागत गर्छ अनि उहाँहरू चाहिँ चर्चमा चाहिँ आउनुहुन्छ। यस विषयमा त मिडियाले पनि रिसर्च गरिदिए पनि हुने, चर्चहरूमा आएर इन्टरभ्यू गरेर कसरी क्रिस्चियन भयो, के पायो भन्ने कुरो तथ्य बाहिर ल्याइदिए अति उत्तम हुन्थ्यो। त्यसैले यो आर्थिक, सामाजिक, सांस्कृतिक तिनै पक्षमा नेपालका जेन्युइन क्रिस्चियनले नकारात्मक असर केही पनि पारेका छैनन्। सम्पूर्ण रूपमा सकारात्मक छ। पैसा दिएर क्रिस्चियन बनाइन्छ भन्ने कुरा सरासर झुट हो, कति पनि त्यसमा सत्यता छैन। सामाजिक रूपमा केही विचलन केही समयको लागि टाइममा परिवारभित्र आउन सक्छ। एउटा मान्छे धर्म परिवर्तन गर्दा अरूले सहजै स्वीकार नगर्ने अवस्था हुन्छ, तर त्यो पनि 1 वर्षभित्र हामीले सुनिएको देख्छौँ। सबै ठाउँमा, सबै परिवारमा हिन्दू, क्रिस्चियन, बुद्धिस्ट भएका मानिसहरू मिलेर बसेका छन्। सांस्कृतिक रूपमा क्रिस्चियनहरूले नेपाली संस्कृतिलाई कति पनि नराम्रो असर पारेका छैनन्। वेस्टर्न सिभिलाइजेसन, वेस्टर्न संस्कृति, कल्चर चाहिँ बरु हाम्रो यो के अरे उसबाट फिल्महरूबाट, त्यताबाट त्यो कल्चर टुरिज्मबाट आएको छ। नेपाली युवाहरू जम्मै वेस्टर्न कल्चरतिर गएका छन्। त्यो चाहिँ क्रिस्चियनिटी होइन। क्रिस्चियनहरूले गर्दैन। क्रिसमसमै बियर खाने, पार्टी गर्ने, डान्स गर्ने जुन चाहिँ ठमेल र चिन्फेरमा हुन्छ त्यो क्रिस्चियनहरूको काम होइन। क्रिस्चियनहरूले त रसी नखानु भन्छ। त्यसकारण यो सांस्कृतिक पाटो जुन बिग्रिँदै गएको छ त्यो चाहिँ क्रिस्चियनले गरेको होइन, क्रिस्चियनमाथि दोष लगाइयो। सामाजिक रूपमा झन् धार्मिक सहिष्णुता उत्पन्न गर्ने, एक आपसमा प्रेम भाव जगाउने काम क्रिस्चियनिटीले गर्छ, नेपालमा गरिराखेको छ। र आर्थिक रूपमा पनि प्रलोभन दिएर केही गरिएको छैन। बरु त्यसको सट्टा देश विकासकै लागि स्वास्थ्य अनि शिक्षा, त्यसपछि इलेक्ट्रिसिटी, हाइड्रो इलेक्ट्रिसिटी, बाटो जस्ता काममा क्रिस्चियनले ठुलो लगानी बाहिरबाट ल्याएर देशमा गरिराखेका छन्। यसकारण राज्यले चाहिँ क्रिस्चियनहरूलाई पनि एउटा मेन स्ट्रिमको समुदाय हो, माइनोरिटीमा छ र यसलाई संरक्षण दिनपर्छ भन्ने धारणा चाहिँ बनाउनु। उहाँ हुनुहुन्थ्यो क्रिस्चियन धर्म सम्बद्ध धर्मगुरु तथा पास्टर टङ्क सुवेदी। श्रोतावृन्द, यिनै प्रस्तुतिहरूसँगै आजको अल्पसंख्यकका कुराको निर्धारित समय यही सकिएको छ। अर्को साता पनि यसै समयमा अल्पसंख्यकका कुरा लिएर उपस्थित हुने नै छौं। कार्यक्रमको बारेमा तथा अल्पसंख्यक सीमान्तकृत समुदाय सम्बद्ध विषयमा कुनै प्रतिक्रिया छ भने हामीलाई इमेल वा टेलिफोन मार्फत सम्पर्क गर्न सक्नुहुनेछ। त्यसैगरी कुनै सल्लाह, सुझाव र नीतिगत विषयमा तपाईको जिज्ञासा छ भने हामीलाई info@fnbnepal.org मा इमेल पठाउन वा राष्ट्र निर्माण मञ्च नेपाल केन्द्रीय कार्यालय बुद्धनगर काठमाडौँको सम्पर्क नम्बर 0162000129 र 9841534609 मा फोन गर्न सक्नुहुनेछ। अर्को साता पनि यस्तै विषय र सन्दर्भ लिएर उपस्थित हुने नै छौं। आजलाई बिदा दिनुहोस्। नमस्कार।